जय शम्भ तपाईँहरूलाई नयाँ भिडियोमा स्वागत गर्न चाहन्छु आजको भिडियोमा हामी प्रत्येक सेक्टरको टप दुईवटा स्टकहरूको बारेमा कुरा गर्नेछौँ मैले पहिला पनि भनेको थिएँ तपाईँहरू धेरैले यो विषयमा भिडियो बनाउनु भन्नुभएको हुनाले यो भिडियो रेकर्ड गरिरहेको छु र यसमा चाहिँ कुनै कुनै स्टकहरू मसँग छ भने त्यो स्टक पनि म तपाईँहरूलाई जानकारी गराइदिन्छु हामी चाहिँ यो भिडियोमा इपिएस र बुक भ्यालुको आधारमा प्रत्येक सेक्टरको टप स्टकहरू कुन कुन हुन् त्यो छुट्याउन ट्राई गर्छौँ मैले त्यसको लागि चाहिँ नेप्से अल्फाको यो साइड युज गरेको छु होइन त्यसमा सबै डाटाहरू सजिलै पाइन्छ सुरुमा हामीले कमर्सियल ब्याङ्क बेंक, अथवा ब्याङ्किङ सेक्टरको कुरा गर्ने हो भने यसमा हामीले इपिएसबाट हेर्ने हो भने सबभन्दा धेरै इपिएस भएको दुईवटा ब्याङ्क भनेको एनआइसिए र एससिबी रहेको छ एनआइसिएको छयालिस र एससिबीको एकतिस देखाएको छ नेप्से अल्फाले त्यसै गरी हामीले बुक भ्यालुको आधारमा हेर्ने हो भने सबभन्दा धेरै बुक भ्यालु भएको दुईवटा ब्याङ्क भनेको एनआइसिए नम्बर वानमा एनबिएल नम्बर टूमा हामीले यही दुईवटा ब्याङ्कलाई टप ब्याङ्कहरूको रूपमा लिउँ यो मध्ये मसँग एनआइसिए मात्र छ त्यसै गरी अर्को हामीले डेभलपमेन्ट ब्याङ्क सेक्टरको कुरा गर्छौँ भने डेभलपमेन्ट ब्याङ्क सेक्टरमा सबभन्दा धेरै इपिएस भएको दुईवटा ब्याङ्क भनेको एमएनबिबिएल र जिबिबिएल हो त्यसै गरी बुक भ्यालुको आधारमा हेर्ने हो भने सबभन्दा धेरै बुक भ्यालु भएको दुईवटा ब्याङ्क भनेको एलबिबिएल र एमएलबिएल हो यिनीहरूमध्ये मसँग मा एमएनबिबिएल मात्र रहेको छ अर्को सेक्टर फाइनेन्सको बारेमा हेर्ने हो भने बुक भ्यालुको आधारमा सबभन्दा धेरै बुक भ्यालु भएको दुईवटा फाइनेन्स भनेको जियुएफएल र जिएफसिएल रहेको छ त्यसै गरी इपिएसको आधारमा सबभन्दा धेरै इपिएस भएको फाइनेन्सहरू पनि जिएफसिएल र जियुएफएलै रहेको छ र मैले चाहिँ कुनै पनि फाइनेन्समा इन्भेस्ट गरेको छुइनँ अहिले होटेल सेक्टरको कुरा गर्ने हो भने सबभन्दा धेरै बुक भ्यालु भएको दुईवटा होटेलमा ओएचएल र टिआरएच रहेको छ त्यसै गरी इपिएसको आधारमा हेर्ने हो भने धेरै इपिएस भएको होटेलमा टिआरएच र त्यसपछि चन्द्रगिरि हिल्स दोस्रोमा रहेको छ र होटेलहरूमा चाहिँ मसँग यो ओएचएल र टिआरएच दुईवटा होटेलको स्टकहरूमा मैले इन्भेस्ट गरेको छु हाइड्रो पावर सेक्टरमा हामीले सबभन्दा धेरै इपिएस भएको दुईवटा संस्था हेर्ने हो भने एमियन र युएचई रहेको छ तिस र उन्तिस इपिएस छ त्यसै गरी बुक भ्यालुको आधारमा हेर्ने हो भने बिपिसिएल सबभन्दा धेरै बुक भ्यालु छ दुई सय छ र त्यसपछि एमियन एक सय पैँसठी रहेको छ र मैले हाइड्रो पावर सेक्टरमा पनि इन्भेस्टमेन्ट गरेको छुइनँ यिनीहरू चाहिँ राम्रो स्टकहरू मैले केही भनिदिएँ त्यसै गरी इन्भेस्टमेन्ट सेक्टरमा सबभन्दा राम्रो इपिएस भएको दुईवटा स्टक भनेको सिआइटी र सिएचडिसी रहेको छ एक्काइस र बाह्रको इपिएस छ भने बुक भ्यालुको आधारमा सबभन्दा राम्रो दुईवटा भनेको सिआइटी र सिएचडिसी नै रहेको छ सिआइटीको एक सय उनानब्बे र सिएचडिसीको एक सय पचासको बुक भ्यालु रहेको छ र यो इन्भेस्टमेन्ट सेक्टरको स्टकहरूमध्ये मैले सिआइटीमा मात्र इन्भेस्ट गरेको छु त्यसै गरी हामीले लाइफ इन्सुरेन्समा इपिएसको आधारमा टप दुइटा हेर्ने हो भने आरएलआई र एनएलआइसिएल रहेको छ दस र नौको इपिएस छ त्यसै गरी हामीले बुक भ्यालुको आधारमा हेर्ने हो भने एलआइसिएन र एनएलआइसी रहेको छ एक सय छत्तिस र एक सय चौतिसको बुक भ्यालु छ र लाइफ इन्सुरेन्समा मैले एनएलआइसीमा मात्र इन्भेस्ट गरेको छु त्यसै गरी म्यानुफ्याक्चरमा हामीले इपिएसको आधारमा टप टू हेर्ने हो भने युएनएल र रह बिएनटी रहेको छ युएनएलको सत्र सय र बिएनटीको पाँच सयभन्दा माथिको इपिएस रहेको छ भने त्यसै गरी हामीले बुक भ्यालुको आधारमा हेर्ने हो भने पनि युएनएल र बिएनटी रहेको छ यसको त्रिचालिस सय र तिन हजारको बुक भ्यालु छ र म्यानुफ्याक्चर सेक्टरमा चाहिँ मैले एचडिएलमा इन्भेस्ट गरेको छु र शिवम पनि अलिकति बाँकी छ माइक्रो फाइनेन्सको हामीले टप स्टक हेर्ने हो भने इपिएसको आधारमा एमएलबिएसएल र नेप्सो रहेको छ एमएलबिएसएलको तिरानब्बे इपिएस छ नेप्टोको उनासी रहेको छ त्यसै गरी यसमा हामीले बुक भ्याल्युको आधारमा हेर्ने हो भने युएलबिएसएल सबभन्दा धेरै छ यसको तिन त्यसपछि नेप्सोको तिन सय सडचालिसको बुक भ्यालु रहेको छ अर्को सेक्टर नन लाइफ इन्सुरेन्सको बारेमा हामीले हेर्ने हो भने यसमा इपिएसको आधारमा सबभन्दा धेरै इपिएस भएको आरबिसिएल र दोस्रोमा पिआइसी रहेको छ आरबिसिएलको एक सय चौहत्तर र पिआइसीको उन्तिसको इपिएस छ भने बुक भ्यालुको आधारमा यसमा हेर्ने हो भने सबभन्दा धेरै बुक भ्यालु भएको आरबिसिएल तेइस सय नब्बे र दोस्रोमा एनएलजी रहेको छ दुई सय सत्रको बुक भ्यालु छ अदर सेक्टरमा दुईवटा मात्र स्टक छ एनटिसीको इपिएस छयालिस छ भने एनआरआइसीको पाँच छ र बुक भ्यालु एनटिसीको पाँच सय चालिस र एनआरआइसीको एक सय एकसठी रहेको छ यो चाहिँ विभिन्न सेक्टरहरूको टप स्टकहरू हो तपाईँहरूको लागि यो स्टक चाहिँ से बाइस सेलको लागि रेकमेन्डेसन होइन अनि तपाईँहरूले यति मात्र डाटा हेरेर स्टकमा किन्न मत मिल्दैन तपाईँहरूले थप एनालाइस पनि गर्नुहुन्छ तपाईँहरूले चाहिँ प्रत्येक सेक्टरमा कुन स्टक टप छ भनेर हेर्ने विभिन्न आधारहरू हुन्छ त्यसमा चाहिँ हामीले बुक भ्यालु र इपिएस पनि एउटा महत्त्वपूर्ण आधार हो अर्को टेक्निकल एनालाइसिसको आधारमा पनि तपाईँहरूले छुट्याउन सक्नुहुन्छ र यो रिसर्च चाहिँ तपाईँहरूलाई केही न केही हेल्पफुल होला र तपाईँहरूले आफूले यो स्टकहरूमा थप रिसर्च गरेर चाहिँ इन्भेस्टमेन्ट गर्न चा। पनि सक्नुहुन्छ यदि तपाईँहरू टेक्निकल एनालाइसिस र फन्डामेन्टल एनालाइसिस सिक्न चाहनुहुन्छ चा। अथवा मेरो ग्रुपमा जोइन हुन चाहनुहुन्छ चा भने मलाई यो भिडियोको डिस्क्रिप्सनमा भएको मेरो मोबाइल नम्बर र फेसबुक पेजमा म्यासेज गरेर सम्पर्क गर्न सक्नुहुनेछ हाम्रो क्लासको डिटेलहरू तपाईँले अहिले स्क्रिनमा पनि देखिरहनु भएको छ यदि तपाईँ टेक्निकल र फन्डामेन्टल सिक्न चाहनुहुन्छ भने मेरो क्लासमा जोइन हुन सक्नुहुन्छ अथवा तपाईँहरूले युट्युबमा फ्रीमा पनि सिक्न सक्नुहुन्छ त्यसको लागि यो भिडियोको डिस्क्रिप्सनमा भएको टेक्निकल एनालाइसिस कोर्स र फन्डामेन्टल एनालाइसिस कोर्स भन्ने प्लेलिस्टहरू छ त्यो प्लेलिस्टमा तिस चालिसभन्दा ज्यादा भिडियोहरू छ तपाईँहरूले त्यो भिडियो हेरेर टेक्निकल र फन्डामेन्टल एनालाइसिस युट्युबबाट फ्रीमा पनि सिक्न सक्नुहुन्छ यदि मेरो क्लासमा जोइन गर्न चाहनुहुन्छ भने मलाई कल अथवा म्यासेज गरेर सम्पर्क गर्नुहोला आजको भिडियो पुरै हेरिदिनु भएकोमा तपाईँहरूलाई हार्दिक धन्यवाद आगामी दिनमा फेरि पनि यस्तै भिडियो लिएर आउने नै छु तबसम्मको लागि तपाईँहरू स्वस्थ मस्त र व्यस्त रहनुहोला शम्भुको कृपा तपाईँहरू सबैमा बनिरहोस् जय शम्भु जय महाकाल जय पशुपतिनाथ बम्बम भोले